नमस्ते, सीता किसी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले चिकन चाउमिनको रेसिपी लिएर आएको छु। त्यसको लागि चाहिँ मैले एउटा भाँडो राखेको छु अनि त्यसमा चाहिँ एक लिटर पानी राखेको छु। थोरै तोरीको तेल पनि राखेको छु। हजुरहरूले जुन तेल राख्न पनि सक्नुहुन्छ। अनि 1 चम्मच मैले नुन राख्छु। यसलाई चाहिँ उम्लिन दिनुपर्छ पानी। हाम्रो पानी उम्लिसकेको छ। अब यसमा चाहिँ मैले आधा किलो चाहिँ चाउमिन राखेको छु। अब यसलाई चलाउने बीचबीचमा चिम्टाले चलाएको छु। चलाइसकेर हाम्रो रेडी भइसकेको छ। अब मैले मोमो पकाउने भाँडोमा राखेर यसलाई पानी तैरिन दिँदैछु। हाम्रो पानी तैरिँदैछ। पानी तैरिसकेको छ। अब यसलाई मैले चिसो पानीले पखाल्छु। अब मैले यसमा थोरै थोरै गिलासले चिसो पानी राखेको छु। हातले चलाइ पनि राखेको छु चप्किन्छ भनेर। अब मैले थोरै तोरीको तेल पनि राखेको छु। हातले नै मैले सबै ठाउँमा तोरीको तेल लगाएको छु चाउमिनमा। यस्तो गर्यो भने चप्किदैन, कलर पनि राम्रो देखिन्छ। अब यसलाई चाहिँ लगभग 15-20 मिनेट जति मैले यतिकै छोड्दिन्छु। मैले कडाई बसाले अब त्यसमा चाहिँ मैले तोरीको तेल राखेको छु। अब यसमा चाहिँ मैले सानो पिस गरेर काटेर राखेको थिएँ चिकन पनि मैले राखेको छु। अब यसलाई मैले पन्नीले चलाइरहेको छु। लगभग 2-3 मिनेट जति चलाउँछु। फेरि एकछिन रोकेर फेरि पनि 2-3 मिनेट जति चलाएँ। अब हाम्रो यसमा चाहिँ क्याप्सिकम, प्याज, बन्दा। अब हाम्रो चिकन पाक रेडी भइसकेको छ। यसलाई रेडी भइसक्यो हाम्रो। बिचमा मैले चलाइ पनि राखेको छु। मैले चाहिँ केराउ र चना पहिले नै बोइल गरेर राखेको थिएँ। अब त्यो पनि मिक्स गरेँ आधा कटौरा। अब यसलाई पनि चलाउने। अब 2-3 मिनेट जति चलाइराख्नुपर्छ। फेरि चलाएर छोडिदिएँ मैले। अब बन्दा राखेको छु। बन्दा राखेर चलाउने। यसलाई चाहिँ धेरै पकाउनु हुँदैन। अब मैले गाजर राखेको छु, क्याप्सिकम पनि राखेको छु, प्याज पनि राखेको छु। अब यसलाई सबै मिक्स गर्ने, पुन्नेले चलाउने। एक मिनेट जति चलाएको छु। अब मैले 1 चम्मच बेसार राखेँ, 1 चम्मच चाहिँ चाउमिन नै मसला राखेको छु। फेरि पनि मैले चलाएँ। अब 1 चम्मच नुन राखेँ। अगाडिको चाउमिन मैले अब राख्छु। चाउमिन पनि राखेँ मैले थोरै थोरै गरेर। सानो ग्यास बनाउनु पर्छ यति बेला। फेरि पनि मैले 1 चम्मच चाउमिन मसला राखेको छु। अब 1 चम्मच सोया सस राखेको छु अनि 1 चम्मच टमेटो सस राखेको छु अनि थोरै बेसार पनि। अब मैले चिम्टाले यसलाई यो मसला सबैमा लाग्ने गरी चलाउँछु। हजुरहरूले पनि घरमा बनाएर यसरी नै खान सक्नुहुन्छ। हाम्रो चाउमिन पाक रेडी भइसकेको छ। हजुरलाई भिडियो मन पर्यो भने शेयर, सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद।